अमेरिका रुस र युक्रेनको विषयमा जुन प्रकारको द्वन्द्व भएको होला, तपाईले एमसीसी पास गरेर नेपालमा बीआरआई चीन अनि भारतको गोरखपुर आईपीएस अन्तर्गत अनि भारत अमेरिका र चीनको लागि तपाईले रणनीतिक मैदान नेपाललाई बनाउने हो। अनि त्यसका लागि के होला के न, नेपालको स्वाधीनता, सम्प्रभुता, अखण्डता, अक्षुण्णताको प्रश्न छ। म शेषमणिजीको जीवन रहन्छ कि रहँदैन भन्ने चिन्ता गरिराखेको छु। शेषमणिजी मेरो कोट फाट्ने हो कि मेरो दौरा सुरुवाल अर्काले लगाइदिने हो कि भनिरहेको छ। 8 डिसेम्बर 2019 मा अमेरिकाको आईपीएस मामिला सम्बन्धी रक्षा सहायक मन्त्री र्यान्डल श्राइबरले तत्कालीन उप प्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, परराष्ट्र मन्त्री प्रदीप गेवाली, सैन्य प्रमुख पूर्णचन्द्र थापालाई भेटेर हामी नेपालमा आफ्नो सुरक्षा सम्बन्ध बढाउन चाहन्छौँ भनेपछि अमेरिकाको सुरक्षा रणनीति अन्तर्गत तपाईँ बसेर अनि त्यहाँबाट तपाईँ 55 अर्ब नेपाली रुपियाँको कुरा गर्ने फेरि कसरी भने त्यो सहायता अहिलेसम्म नेपालमा आएको छैन। अनि 2074 मा कागजमा सही गर्नुभयो, तर 2072 सालमै तपाईँले 1 अर्ब 30 करोड रुपियाँ एमसीसीलाई दिए। 1947 मा भारत स्वतन्त्र हुँदा के बेलायतले प्रभु तँलाई मैले भारत भन्यो कि त्यत्रो आन्दोलन भयो? सुभाष चन्द्र बोसहरू, महात्मा गान्धीहरू। देशको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा पारेर हिँड्ने त्यो राज्य शक्ति तिनीहरूलाई महाभियोग नलगाएर चोलेर शमशेर लगाउने? हामी त असंलग्न परराष्ट्र नीतिमा अडिग छौं। अमेरिकालाई खुसी पार्न हामी चीनसँग दुश्मनी मोल्न चाहँदैनौं र विश्वका शक्ति राष्ट्रहरूसित हामी 2077 पुस 14 गते यो देशमा केपी शर्मा ओलीले पहिलो पटक पार्लियामेन्ट विघटन गर्दा चीनको अन्तर्राष्ट्रिय मामिला सम्बन्धी उपमन्त्री केयू काठमाडौँ आएर नेपालको राजनीतिक सुरक्षाले राजनीतिक अस्थिरताले चीनको सुरक्षा व्यवस्थामा खतरा नहोस् भनेर प्रचण्ड र शेरबहादुरलाई भेटेर जानुभयो। के नेपालीहरूको ताकत छ चीनको सुरक्षालाई खतरा पुर्याउन सक्ने? किनभने तिमीले एमसीसी पास गर्यौ भने अमेरिकी शक्तिको चलखेल नेपालमा बढ्दा चीनको सुरक्षा खतरा पुग्छ। त्यतिखेर अहिले रुसले युक्रेनको सिमानामा 1 लाख सैन्य तैनात गरे जस्तो केरुङमा सैन्य तैनात गरे भने के गर्नु? त्यो गोली त्यो बन्दुक पड्कियो भने अमेरिकाका नागरिक मर्छन् कि यहाँका शेषमणिहरू मर्छन्? 2076 330 मा एमसीसी युवराज खतिवडाले टेबल गरे केपी शर्मा ओलीको टाइममा। भनेदेखि त्यसरी टेबल गरेपछि के गर्नुपर्ने रहेछ भने सन्धि ऐन 2047 को दफा 10 त्यसरी सरकारले स्वीकार गरिसकेपछि व्यवस्थापिका संसदको बैठक बसेको 1 महिना भित्र जानकारीको लागि व्यवस्थापिकामा पेश गर्नुपर्छ भनेपछि 1 महिना त होइन के कति वर्ष पुग्यो? रसुवा, केरुङ, काठमाडौँ, बुटवल हुँदै गोरखपुरसम्म जाने विद्युत प्रसारण लाइन भनेको त्यो प्राकृतिक स्रोत होइन? त्यो प्राकृतिक स्रोतको बाँडफाँडमा त अब 3टा देश भयो, एउटा अमेरिका भयो, एउटा नेपाल भयो, एउटा भारत भयो भने यो त्रिदेशीय कुराको लागि तपाईले संसदको सामान्य बहुमतले पासै गर्न सक्नुहुन्न। फेरि अर्को डक्ट्रिन अफ लिमिटेसन अफ द सबरेनिटी अफ पार्लियामेन्ट, सम्प्रभुताको सीमितताको सिद्धान्त के हो भने देशको सम्प्रभुताको प्रश्न उठेको कुरामा पार्लियामेन्टले त्यसमा निर्णय गर्न सक्दैन। सम्प्रभुताको पक्ष र विपक्षमा निर्णय गर्ने यो संसदको नेपाली जनतालाई भन्नु पर्दैन। अनि फेरि पुष्पकमल दाहालले चिठी लेख्दाखेरि त के लेख्नुभयो? सेप्टेम्बर 29 2021 मा हेल्ड ए जोइन्ट प्रेस कन्फरेन्स विथ लीडर्स अफ द कोलिसन पार्टनर्स टु डेमोन्स्ट्रेट गभर्नमेन्ट्स पोजिटिभ भ्यूज अन द एमसीसी रेटिफिकेसन। एमसीसी लाई अनुमोदन गर्नका लागि हामी सकारात्मक कुराहरू मात्रै चाहिँ राख्छौँ। वरिष्ठ अधिवक्ता विष्णु भट्टराईज्यू नमस्कार। नमस्ते। अब प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाभियोग दर्ता गरे सँगसँगै उहाँ निलम्बित हुनुभएको छ। यो अदालतभित्रको व्यतिथि र विसङ्गतिको अन्तिम रूप देखिएको हो, अन्त्य भएको हो? पहिलो कुरा त सधैँ मैले भन्ने गरेको छु, यो यिनीहरूको संविधान यसको धारा 101 को उपधारा 6 ले त्यसरी महाभियोगको प्रस्ताव दर्ता भएको छैन। महाभियोगको प्रस्ताव संसद सचिवालयमा पुगेको छ। महाभियोग 2 तिहाईले पारित गर्छु भनेर देव गुरुङले त प्रष्ट भन्नुभएको छ। पारित गर्ने कुरामा हामी एकछिन कुरा गरौँला। अहिले संसदै बसेको छैन, तपाईले त्यो एउटा महाभियोगको निवेदन दरखास्त संसद सचिवालयमा दर्ता गर्नुभयो, त्यो प्रस्तावै भएको छैन। एउटा कुरा र अर्को कुरा के हो भने तपाईहरु अब निलम्बन आदि इत्यादि भन्नुहुन्छ, यो मैले नबुझिया होला कि यो संविधानको धारा 101 को उपदफा 6 मा उपधारा 6 मा त्यसरी महाभियोग लागेको व्यक्तिले
पदको कार्य सम्पादन गर्न पाउने छैन, निलम्बित हुन्छ भनेर कहाँ भनेको छ? तपाईँमाथि महाभियोगको प्रस्ताव अथवा आदि इत्यादि निवेदन दरखास्त जे दर्ता भयो, तपाईँले अब आफ्नो पदको काम गर्न मात्रै पाउनुहुन्न। तपाईँलाई कसले निलम्बन गर्यो? मलाई नियुक्ति गर्ने त संवैधानिक परिषदको सिफारिसमा संसदीय सुनवाई समेतको संलग्नतामा राष्ट्रपतिले नियुक्ति गरेको। मलाई नियुक्ति गरेको मान्छे मलाई निलम्बन कसले गर्यो? यसै निलम्बन। किनभने संविधानको धारा 101 को 6 ले पदको कार्य सम्पादन गर्न पाउने छैन, म काम गर्न मात्रै पाउँदिन। यसैले यसबारेमा मैले तपाईलाई निवेदन गरेँ। र अब अर्को कुरा के हो भने हामी यो महाभियोगको प्रस्ताव पास गर्छौं भनेर जे कुरा भन्नुभएको छ, यो महाभियोगको प्रस्ताव पास गर्छौं भन्ने अहिलेको वर्तमान सरकारको सर्जक को हो? वर्तमान सरकारको सर्जक त 2078 असार 28 गतेको परमादेशको फैसला हो। अनि परमादेशको फैसला गर्ने न्यायाधीश, फैसला लेख्ने न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाले मैले लेख्या हुँ, म त फैसला लेख्न पाए कृतकृत्य छु भन्नुभयो। अनि त्यो फैसला त्यो इजलासमा बस्ने मान्य न्यायाधीशहरू मध्ये मान्य न्यायाधीश मीरा खड्काको त उहाँको त उमेरको बारेमा विवाद पनि बजारमा आयो। अब प्रधान न्यायाधीशलाई तपाईँ महाभियोग लगाउनुहुन्छ भने अरू न्यायाधीशहरूलाई किन महाभियोग लगाउनुहुन्न? यो दुईटा उदाहरण मैले दिएँ। एक भने अर्को कुरा, संसारमा न्यायपालिकाले कार्यपालिकाको प्रमुख तोक्छ। न्यायपालिकाले कार्यपालिकाको प्रमुख तोकेर न्यायपालिकाले शेरबहादुर देउवालाई नै प्रधानमन्त्री शपथ ग्रहण गराउनु भनेपछि र त्यो महाभियोगको विषय हो, चोलेन र शमशेरको लागि हो भने त्यो प्रचण्डको लागि महाभियोग किन होइन? नेपाली जनताले तपाईलाई प्रधानमन्त्री हुने मत दिएको छ। प्रतिनिधि सभामा तपाईँ नेपाली जनताको अभिमत लिएर प्रधानमन्त्री हुनुभएको हो कि तपाईलाई परमादेशले प्रधानमन्त्री बनाइदिएपछि अनि जब परमादेशद्वारा शेरबहादुर देउवाको सरकार भयो अनि एमसीसी उत्कर्षमा पुगेको होइन? र प्रधान न्यायाधीशको विरुद्धमा आन्दोलन भएको त 5 महिना 6 महिना भइसक्यो, 7 महिना भइसक्यो। अहिले तपाईले महाभियोगको प्रस्ताव किन ल्याउनु भयो? किनभने निर्वाचन पनि घोषणा गर्नुभएको छ, एमसीसी पनि तपाईको टाउकोमा झुन्डिएको छ। त्यसो भए संयोग हो या योजनाबद्ध हो? पूर्व प्रधान न्यायाधीशलाई पनि यस्तै यो पूर्ण रूपले योजनाबद्ध हो। त्यो पूर्व निर्वाचनको घोषणा भएपछि नै उहाँलाई महाभियोग पूर्व न्यायाधीशको बारेमा फेरि कुरा गरौँला। पूर्ण रूपले योजनाबद्ध किन हो भने नेपाली जनता अहिले एमसीसी पारित गर्ने शक्ति सामर्थ्यको पछाडि छैनन्, कुनै सङ्घ संस्थाहरू छैनन्। त्यो माधव नेपालकै पार्टीको समाजवादीको हिजो यहाँमा नारा जुलुस देखिराखेका थिएँ। हामी नै पनि एउटा संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा भनेर देशभरि जे छ हाम्रो संस्था सङ्गठन, हामी नै यसको विरुद्धमा छौँ। आम नेपाली जनता छन् र यही बिचमा तपाईँ चुनाव गर्दै हुनुहुन्छ भने तपाईँले राष्ट्रघाती हो भनेर जनताले भनेको एमसीसीलाई पास गर्नुभयो भने काङ्ग्रेस माओवादीहरूले चुनावमा के मत प्राप्त गर्लान्? अनि अहिले फेरि प्रचण्ड लगायतका मान्छेहरू एमसीसीको अवधि बढाउनुपर्छ भनेर किन भनिराखेका छन् भने एमसीसी पास नगरिकन चुनावमा गयो भने मतदानमा धेरै कुरा आउला, धेरै भोट पाइएला, फेरि आदि इत्यादि जे हुने कुरा गरौँला। होइन, एमसीसी पास गर्दिन भन्ने हो भने कि पास गर, न होइन भने समय पनि थप्दिन, संशोधन पनि हुँदैन, नभए तिमीहरू चाइनाको पोल्टामा गयो भनेर डोनाल्डोले चिठी लेखेपछि त्यसलाई टाङ्नका लागि तपाईँले यो महाभियोगको प्रस्ताव ल्याएको होइन भने के ल्याएको? फेरि सुन्नुहोस्, संविधानको धारा 292 ले के भन्छ भने
संवैधानिक पदको प्रमुख बन्नको लागि तपाईँले दुवै सदनका 15 सदस्यहरूको संसदीय सुनवाई समिति हुन्छ। कसको? दुवै सदनको, प्रतिनिधि सभाको पनि राष्ट्रिय सभाको पनि। अहिले तपाईँले महाभियोगको प्रस्ताव कहाँ लग्नुभयो होला? भरे भोलि तपाईँ पार्लियामेन्ट बैठक बस्ला, प्रतिनिधि सभाको बैठक बस्ला, प्रतिनिधि सभामा लाग्नु होला। तर मलाई प्रधान न्यायाधीश बनाउनलाई सिफारिस गर्ने त अप्पर हाउस हो नि, प्रतिनिधि सभा पनि हो, राष्ट्रिय सभा पनि हो। राष्ट्रिय सभा र प्रतिनिधि सभाले मलाई प्रधान न्यायाधीश बनाउने, तपाईँ प्रतिनिधि सभा एक्लै मलाई महाभियोग लगाउने। वाह, यस्तो पनि कुनै महाभियोग हुन्छ, प्रस्ताव हुन्छ, कुरा हुन्छ? यो सबै कसको डिजाइनमा रचिएको खेल हुन सक्छ? त्यसो भए जुन संसदलाई प्रधान न्यायाधीशले बिउताए त्यही सांसदहरूले प्रधान न्यायाधीश विरुद्ध नै महाभियोग दर्ता गरे। यो अहिलेको सत्ताधारी गठबन्धनकै षड्यन्त्र अन्तर्गत र अमेरिका अथवा यो एमसीसीकै इच्छा अन्तर्गत यो काम कारबाही भएको हुनुपर्छ। किनभनेदेखि नेकपा एमाले त माधव नेपाल उपस्थित भएको त बैठकमा पनि भाग लिएको छैन, सर्वदलीय बैठक बोलाउँदा पनि गएको छैन, सर्वोच्च अदालतमा त्यो मुद्दा विचाराधीन छ। अब हिजो रामबहादुर थापा बादल माओवादी पार्टी फ्लोर क्रस गर्दा उसको संसद सदस्य जाने, सूर्य चिन्हमा चुनाव जितेको रुखलाई भोट हाल्दा माधव नेपालको नजाने भनेपछि त्यो फैसला त गर्न बाँकी छ नि। त्यो फैसला गरिदिने बित्तिकै त माधव नेपालको 5 दलीय गठबन्धन त जान्छ। अनि प्रधान न्यायाधीश लगायतका मान्छेहरूलाई महाभियोग लगाइदियो भनेदेखि त अहिले उनीहरूको इजलासमा भएको मुद्दा त फेरि एक्सटेन्ड भयो नि। र त्यो एक्सटेन्ड पनि हुने एमसीसी पास गर्नलाई होइन, हामी कहाँ त यो महाभियोगको कुरा आयो, निर्वाचनमा जानु पर्यो भनेर बहाना पनि हुने। यति कुरा बुझिँदैन, जसले पनि बुझ्छ। अब एमसीसीको लागि सभामुख नै बाधक छन्, उनलाई पनि महाभियोग लाउने चर्चाले पनि एउटा विषय। अब त्यो कुरा चाहिँ पर पुग्यो, किनभने देव गुरुङ लगायतका मान्छेहरूले त्यो महाभियोग लगाउने प्रस्ताव अथवा त्यो निवेदनमा सही गरिसकेपछि अब माओवादी पार्टीकै अग्नि सापकोटाजीले, सभामुखले त्यसलाई अन्यथा तलमाथि गर्ने कुरा एक छैन। र अर्को कुरा के हो भने सभामुखलाई एबीसी मार्फत मेरो सल्लाह, यदि तपाईँ यसलाई राष्ट्रघातै भन्नुहुन्छ, तपाईँको पार्टीले भन्छ, माओवादीहरूले भन्छ भने 2076-330मा एमसीसी युवराज खतिवडाले टेबल गरे केपी शर्मा ओलीको टाइममा। भनेदेखि त्यसरी टेबल गरेपछि के गर्नुपर्ने रहेछ भने सन्धि ऐन 2047को दफा 10 त्यसरी सरकारले स्वीकार गरिसकेपछि व्यवस्थापिका संसदको बैठक बसेको 1 महिनाभित्र जानकारीको लागि व्यवस्थापिकामा पेश गर्नुपर्छ भनेपछि 1 महिना त होइन, के कति वर्ष पुग्यो। यसै कारणले गर्दाखेरि मलाई लाग्छ यो एमसीसीलाई समय बाई गर्ने र निर्वाचनमा जय र पराजयको लागि नेपाली जनताको अभिमत लिने, अनि त्यहाँबाट प्रतिनिधि सभामा भोलि पास र फेल गर्ने। अब अर्को कुरा, देशको प्राकृतिक स्रोतको बाँडफाँडको विषयमा तपाईले प्रतिनिधि सभाको 2/3, संसदको 2/3 बहुमत चाहिन्छ। लाज शरम छैन? यो चिठी तपाईले लेख्या होइन? यो देशमा कतिवटा प्रधानमन्त्री छन्? तपाईलाई म एउटा कुरा सुनाऊ। इन दिस कन्टेक्स्ट वी शेरबहादुर देउवा प्राइम मिनिस्टर एन्ड प्रेसिडेन्ट अफ नेपाली कांग्रेस, तपाईले शेरबहादुर देउवा प्रधानमन्त्री र नेपाली कांग्रेसको सभापति भनेर किन जोड्नुभयो पार्टीलाई? नेपालमा 122 वटा पार्टी छन्। पार्टीले सही गरे हो एमसीसी? सरकारले सही गरे। तर तपाईले नेपाली कांग्रेस भनेर किन लेख्नुभयो भने सम्पूर्ण मेरो पार्टीका मान्छेहरू पनि समर्थन गर्न तयार छौं भनेर लेख्नुभयो। तर अस्तिको कार्य सम्पादनको बैठकमा शेखर कोइरालाले त भन्नुभयो एमसीसी त विचार गरेर मात्रै अगाडि बढाउनु पर्छ। शेरबहादुर देउवाले भनेको कुरा झुटो भयो कि भएन? अर्को कुरा फेरि सुन्नुस्, तर कांग्रेसको लागि त सभापति नै निर्णायक होला नि त। त्यसैले नेपाली कांग्रेस भित्रका सबै मान्छेहरूको त एमसीसीमा एकमत रहेन रहेछ नि, त्यो त बुझ्नुभयो। र तपाईले चिठीमा के लेख्नुभयो भने वी द लिडर्स, हामी प्रेस सम्मेलन गरेर सार्वजनिक जनतालाई जानकारी दिएर
एमसीसी रेटिफिकेसन गर्छौँ भनेपछि तपाईँकै पार्टीको शेखर कोइराला विपक्षमा रहेछ, त्यो त देखियो नि। त्यसै गरेर अहिले चोलेन्द्रलाई महाभियोग लगाउने देव गुरुङ, चोलेन्द्रकैमा बिन्ती पत्र हालेर सरकार बनाउन पाऊँ भनेर निवेदनमा सही गर्ने देव गुरुङ, चोलेन्द्रलाई नै महाभियोग लगाउनु पर्छ भन्ने देव गुरुङ, अहिले मेरो पार्टीले एमसीसी संशोधन नगरिकन पासै गर्दैन, ज्यान जाला घाँटी जाला भन्छ भनेपछि यिनीहरूको नौटङ्की, त्यसलाई पास गर्ने यो संसदको हैसियत हिम्मत छ? अब कांग्रेस र एमालेको साथमा मात्रै एमसीसी पारित हुने सम्भावना छ कि छैन? किनभने यो अहिले मैले तपाईलाई जति कुरा निवेदन गरेँ, यो सबै कुरा एमाले र कांग्रेस भएर तपाईँ एमसीसी पास गर्नुहुन्छ भने तपाईँ चाहे एमाले र कांग्रेस हुनुहोस्, एमाले अरू 5 दलीय गठबन्धन हुनुहोस्, जेसुकै भन्नुहोस्, एमसीसी भन्ने सम्झौता कागज त बदलिँदैन नि। तपाईँ र मेरो राजनीतिक समीकरण पो बदलिएला, तर एमसीसीमा उल्लेख भएको अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइने छैन भनेर लेखेकाले नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा पुग्यो भनेर चिठी लेख्ने नेपाल सरकार होला। अहिले ज्ञानेन्द्र बहादुर कार्कीले सही गर्यो होला, तर चिठी त नेपाल सरकारले लेख्यो नि। मेरो देशको सम्प्रभुता तपाईँ अमेरिकाको नियन्त्रणमा पुग्यो भनेपछि सम्प्रभुताको विरुद्ध सही छाप गर्ने तिमीलाई के नैतिकता छ? यस कारणले भूतो न भविष्यति यो पास हुने कुरै छैन। र जसरी जो बाइडेन आफू राष्ट्रपति भएपछि उहाँले परराष्ट्र सम्बन्धी मामिलामा दिएको वक्तव्यमा चीनको सामरिक स्वार्थ, चीनको विश्व शक्तिलाई सीमित गर्नका लागि हामी संसारका लोकतान्त्रिक मुलुकहरूसँग सहकार्य गर्न तयार छौं र यो एमसीसी पास गर्ने कुरामा हामी चाहिँ लेटर अफ एक्सचेन्ज को माध्यमद्वारा पनि एमसीसी पास गर्छौं भनेर भनिसकेपछि चीनको विरुद्धमा जाने र लेटर अफ एक्सचेन्जसँग एमसीसी पारित गर्ने भनेर भनेपछि यो सैन्य रणनीति नभएर तपाईको आर्थिक लगानी हो। अनि जो बाइडेनले त्यो भनेको वर्ष दिन पुग्दा नपुग्दा अहिले डोनाल्ड लूले थर्काएन फोन गरेर, जस्ताको तस्तै पास गर्नुस्, गर्नु भएन भने चीनको अन्तर्गत रहेछ भन्ने हामी बुझ्छौं भनेपछि तपाईँ सैन्य गठबन्धनमा पर्नु भएन हैन? अनि यस्तो कुरा तपाईँ कसरी पार्लियामेन्टमा पास गर्नुहुन्छ? हैन, यहाँले भूत होना भविष्य एमसी पारित हुँदैन भनेर जसरी भनिरहनु भएको छ नि, यसै सन्दर्भमा अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले नेपालको नीति पनि परिवर्तन हुन सक्छ अमेरिकाले भनेर भनेका छन्। त्यसले पार्ने दूरगामी असर कस्तो हुन सक्छ? म चाहिँ फेरि पनि आम सञ्चारलाई दुःखका साथ निवेदन गर्छु, तपाईलाई राष्ट्रियता, सम्प्रभुता, स्वाधीनता पहिले चाहियो कि दूरगामी असर कुनै के यहाँ पैसा आउँछ कि आउँदैन, अमेरिकीहरूले के भन्छ, चाइनिजहरूले? अफगानिस्तान के भयो? बुद्धिजीवीहरूले नाकाबन्दीको कुरा गरिरहेछन्। एकैछिन, तपाईँ कसलाई बुद्धिजीवी भन्दै हुन्छ? म तपाईँलाई दुईटा उदाहरण दिन्छु। नेपालका लागि चिनिया राजदूत, चीनका लागि तत्कालीन नेपाली राजदूत टङ्क कार्कीले के भने, यो एमसीसी आईपीएस अन्तर्गत छ, नेपालको संविधान र कानुनभन्दा माथि छ, पास हुनु हुँदैन। अमेरिकाका लागि नेपाली तत्कालीन राजदूत शङ्कर शर्माले के भने, यो विशुद्ध आर्थिक सहयोग पास गर्नुपर्छ। यी दुईटै राजदूत को मूर्ख हो, को बुद्धिमान हो? तपाईँ भन्नु त मलाई। कुन बुद्धिजीवीको कुरा गर्दै हुनुहुन्छ? कहाँ हुनुहुन्छ तपाईँहरू? अनि अघि सुशीला कार्कीवाला कुरा जोड्दै थिए, हाम्रो चाहिँ भूतपूर्व प्रधान न्यायाधीश उहाँहरू चाहिँ यो सर्वोच्च अदालतमा प्रधान न्यायाधीश हुँदाखेरि अदालतमा बिचौलिया, भ्रष्टाचार, व्यभिचार थियो कि थिएन? अहिले चोलेन्द्र शमशेर हुँदा मात्रै भएको हो। यसैले नेपालको यो अवस्था, यो परिस्थिति के होला के नहोला, विश्व उसमा के होला भने, अनि यो भन्दा ठुलो अर्को राष्ट्रघातको उदाहरण अर्को केही हुन्छ भने त्यो हेरौँला। तर यो नेपालको राष्ट्रिय स्वाधीनतासँग जोडिएको प्रश्न हुँदा
यसलाई त्यसै अर्थमा लिनुपर्छ भन्ने मेरो निवेदन। होइन, जनता सडकमा छन्, हजारौँको जनतामा सडकमा एमसीको विरुद्ध आवाज उठाइरहेका छन्। सडकको आवाजले निर्णायक भूमिका खेल्न सक्ला संसदलाई? किनभने संसदलाई प्रभाव पार्न सक्ला? किनभने यो अहिलेको राज्य व्यवस्था सडकको आवाजले ल्याएको हो कि होइन? 62-63 को आन्दोलन, संसारमा ठुल्ठुला राजनीतिक परिवर्तनहरू जनताको सडकको बलमा आएका होइनन्। हिटलरको जर्मनी कसरी चेन्ज भयो होला? यत्रो विश्व कहिल्यै घाम नअस्ताउने साम्राज्य आर्जन गर्ने ग्रेट ब्रिटेन 1947 मा भारत स्वतन्त्र हुँदा के बेलायतले प्रभु तँलाई मैले भारत छोड्ने भन्यो कि त्यत्रो आन्दोलन भयो? सुभाष चन्द्र बोसहरू, महात्मा गान्धीहरू। यस कारणले गर्दाखेरि राष्ट्रको परिवर्तन जनताकै आन्दोलन हो। त्यसो भए सत्ता नै परिवर्तन हुने खालको आन्दोलन हो यो अहिलेको? हुनुपर्छ, एमसीसीको विरोध मात्रै होइन। किनभने यस्ता एमसीसी जस्ता राष्ट्रघाती कुरालाई बोकेर हिँड्ने, देशको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा पारेर हिँड्ने त्यो राज्य शक्ति, तिनीहरूलाई महाभियोग नलगाएर चोलेर शमशेर लगाउने। तर एमसीसीकै पक्षधरहरू हिजोको दिनमा लाखौँको सङ्ख्यामा जनता उत्रिए पार्टीको कार्यक्रममा। एमसीसीको पक्षमा उत्रिए कि एमसीसीको विपक्षमा उत्रिए? एमसीसीको पक्षधर पार्टीहरू एमसीसीको विरुद्धमा बोलिए। संसदमा 5 दलीय गठबन्धन भने माधव नेपालको समाजवादी पार्टीको त यहाँ मैले कार्यक्रम हेरिराखेको थिएँ एमसीसीको विरुद्धमा यो राष्ट्रघात हो भनेर। फागुन 1 देखि देशव्यापी आन्दोलन गरिसके। हो, त्यसैले गर्दाखेरि मेरी बिल्ली मुझिसे म्याउ। मोटरलाई थाहा हुँदैन नि कुन ड्राइभरले गाडी चलाउँदैछ। यी मोटरहरू यी कता कता कुद्छन्। प्रचण्ड, माधव नेपाल लगायतका नेताहरू चीन विरुद्ध अथवा चीनको पोल्टामा परे अथवा चीनबाट सञ्चालित छन् भनेर आइरहेको छ नि आवाज। त्यो तपाईँले लगाएको अभियोग हो। यसरी हेर्नु पर्यो। यसैले यो राष्ट्रहितको पक्षमा छैन र भूतो न भविष्यति पास हुँदैन। मेरो व्याख्या र विश्लेषण र मेरो विश्वास हो। अरू कुरा हेर्दै जाउँला। ठिक छ, समसामयिक राजनीति विषयमा केन्द्रित भएर बहसमा सरिक भइदिनु भयो। जाँदै सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? सम्पूर्ण नेपाली जनताहरूलाई यो एमसीसीको प्रतिकार गर्न, नेपालको स्वाधीनता, राष्ट्रिय एकता, अखण्डता, सम्प्रभुताको रक्षा गर्न सडकमा निस्किनुहोस् र यसलाई प्रतिवाद गर्नुहोस् भन्न चाहन्छु। हस्, समय र विचारको लागि हार्दिक आभार। धन्यवाद।